Hello, my dear friend. Our arithmetic, let's take this topic called average. Average भनेको त बेसिक त तपाईँलाई थाहै छ. इट्स अ भेरी सिम्पल टपिक होइन. तर यसमा चाहिँ क्वेसन्सहरू चाहिँ अब कन्सेप्चुअल क्ल्यारिटी इज लाइक भेरी इम्पोर्टेन्ट बिकज that is how that is the main thing that will be tested in the exam, how clearly you understand what average means. Okay, now that I'll teach you through the questions. So average भनेको बेसिक त अभियसली तपाईँलाई थाहै छ होला. लाइक एभरेज अफ 5 नम्बर छ भने त्यो डल्लै नम्बर एड गर्यो एन्ड डिभाइडेड बाई कतिवटा नम्बर छ त्यसलाई डिभाइड गर्यो. सो द्याट इज द एभरेज होइन. ओके, सो यो क्वेसन हेरौँ. द सम अफ एजेस अफ 5 मेम्बर्स comprising a family 3 years ago was 80 years. So sum of age was 80 years of 5 members of family. 5 members ko sum of age was 80 years. Okay, very simple. The average age of the family today is same as it was 3 years ago. So 3 years ago average age कति थियो? 80 by 5 किनकि 5 जना मेम्बर छ फ्यामिलीमा. टोटल इज दिस मच. एभरेज को बेसिक के हो? एभरेज को बेसिक इज एभरेज इक्वल्स टु टोटल बाई नम्बर. कतिवटाको चाहिँ टोटल हुँदैछ हो. सो 80 divided by 5 would be I think 16. Okay, so average age चाहिँ 16 छ 5 member फ्यामिलीमा. Okay, oh yeah, 3 years ago average age 3 years ago was 16. Now the average age of the family today is the same as it was 3 years ago भन्दैछ. 3 साल अगाडि जे थियो त्यति नै थियो एभरेज. सो एभरेज एज at this date is also 16. Okay, because of an addition of a baby during the interval period भन्दैछ. So how old is the baby? Okay, so simple question. Average is अहिले पनि 16 years. 3 years ago जति थियो त्यति नै छ भन्दैछ. So average equals to total by number. How many भनेको अब के लेख्नु भयो डिनोमिनेटरमा. Okay, so average is 16. Total कति छ? So 3 years ago 5 जनाको टोटल अगर 80 हो भने अहिलेको टोटल कति हुन्छ 5 जनाको? 3 into 5 किनकि 5 जना मेम्बरको फ्यामिली हो नि त. सो त्यसले गर्दा 3 years ago 80 थियो, अहिले बढेर 3 into 5 किनकि 5 जना मेम्बर छ हो. प्लस बेबीको एज चाहिँ एक्स लेखिदिउँ हो. नाउ नम्बर अफ मेम्बर्स कति छ हाम्रो यो फ्यामिलीमा? नम्बर अफ मेम्बर्स कति छ भन्दाखेरि पहिला 5 जना थियो प्लस बेबी पनि एड भयो 1. ओके, भेरी सिम्पल. तपाईले बुझ्नुभयो होला. सो 16 इक्वल्स टु 80 प्लस 15 प्लस एक्स डिभाइडेड बाई 6 हो. सो 80 इज पहिला 5 जना मेम्बरको एज. 15 इज 3 वर्षमा 5 जना 3 वर्ष अझै बुढो भयो. सो प्लस 15 एन्ड एक्स इज बेबीको एज एन्ड डिभाइडेड बाई 6 किनकि अब बेबीसित उयो हाम्रो फ्यामिलीमा 6 जना मेम्बर भयो. ओके, नाउ 16 6 is how much? 16 5 is 80, so 16 into 6 would be 96 is equals to 80 plus 15 plus x, which obviously implies x is equals to 1 year. Okay, so 1 year answer ma cha. 1 year is there in the answer. Okay, so B is the correct answer. So this was a simple question, right? So main concept चाहिँ के हो? एभरेज भनेको टोटल डिभाइडेड बाई नम्बर. त्यो नम्बर चेन्ज भयो भने के भन्छ? एभरेज पनि चेन्ज हुन्छ. सो त्यो याद गर्नुपर्छ. ओके, नाउ क्वेसन नम्बर 2. A student on a first 3 test received an average score of n points. Okay, average of 3 equals to n. ठिकै छ. If she exceeded her previous average score by 20 tests on her 4th test. Okay, so 4th test मा चाहिँ उले कति पायो? n plus 20. If she exceeded her previous average score by 20 points. So n plus 20 पायो on her 4th test. 4th test मा उले n plus 20 पायो. Then what is the average of the
फर्स्ट 4 टेस्ट ओके भेरी सिम्पल क्वेसन एभरेज अफ 3n हो भने टोटल अफ 3 कति हुन्छ 3 into n which is 3n okay now टोटल अफ 4 कति हुन्छ भन्दाखेरि 3n plus 4 टेस्टमा उसले कति पायो यहाँ लेखिरहेको छ n plus 20 so 4n plus 20 पायो उसले टोटल अफ 4 so एभरेज अफ 4 कति हुन्छ टोटल अफ 4 छ 4n plus 20 divided by 4 हैन किनकि चारटाको एभरेज लिँदैछ हामी so this will be n plus and 4 into 5 is 20 n plus 5 okay so do we have n plus 5 in the answer yes we do so D is the correct answer very simple जहिले पनि यस्तो क्वेशन तिर पहिला उयो एभरेज दिएको छ भने टोटल निकाल्नुस् तीन जनाको टोटल अलगै निकाल्नुस् त्यही चार जनाको टोटल निकालेर चाहिँ 4 ले डिवाइड गर्नुस् यहाँ सिली मिस्टेक्स गर्ने धेरै चान्स छ कति जनाले डाइरेक्ट एभरेज अफ 3 plus 4 जोड्दिन्छ सो के भन्छ 2n plus 20 टाइपको आन्सर आउँछ त्यही कन्फ्युज हुन्छ के भयो भनेर त्यही त्यसलाई 2 ले डिवाइड गरिदिन्छ त्यही n plus 10 हरु आन्सर आउँछ कसै कतिको यहाँ b मा त्यो आन्सर पनि दिइराखेको छ हेर्नुस् अब यूपीएससी इज ट्राइङ टु ट्र्याप यु हुन्छ नि धेरैवटा ट्र्याप सेटअप गरेको छ तपाईले डाइरेक्ट अल्छी गरेर n plus 20 आइहाल्यो त्यसलाई जोड्यो भने n plus 20 पनि दिइराखेको छ एउटा अप्सन ओके अन्त कहीँ डिवाइड गर्नु मिस्टेक हुन्छ भनेर n plus 4 पनि दिइराखेको छ आन्सर एभरेज अफ 4 n plus 4 त्यस्तो के अब उनीहरूले के सोचेको हाउ दे आर ट्राइङ टु ट्र्याप यु सो यु हेभ टु बी भेरी केयरफुल यो कन्सेप्टलाई मजाले बुझेर सल्भ गर्यो भने मिस्टेक हुने चान्सै छैन आदिकल जो कन्सेप्ट बुझेको छ भने चाहिँ नेगेटिभ मार्किङ स्योर हो अन्त बरु बुझेकै छैन तपाईँले क्वेसन नै छोडिदियो भने नेगेटिभ मार्किङ हुँदैन तर अब साह्रै बेसी क्वेसन छोड्नु थाल्यो भने पनि आफ्नो सेलेक्सन हुने चान्सेस कम्ती हुन्छ हो ओके नाउ लेट्स गो टु दिस क्वेसन दिस वान इज स्लाइटली टफ actually this one looks slightly tough you can pause the video and try the question and every time when I teach any topic if you pause the video and try the question yourself and then see my explanation तपाईको understanding चाहिँ धेरै ज्यादा deeper जान्छ okay anyway so let's start in a city 12% of the household earn less than 30,000 a year okay so household लाई चाहिँ 100% सोच्छु there are 100% household so 12% earn less than 30,000 okay 6% earn more than 2 lakh 6% say earn more than 2 lakh okay 22% earn more than 1 lakh per year 22% earn more than 1 lakh so 22 मा 6 घटाउनु पर्ने हो कि anyway ट्राई गर्दै जाउँ per year and 990 household earn between 330,000 and 1 lakh okay so 990 जना चाहिँ 30k to 100k I'm writing 1000 as k okay how many household earn between 1 lakh and 2 lakh भन्दैछ okay so this is an interesting question so 12% earn less than 30,000 22% earn more than 1 lakh okay they earn more than 1 lakh and 22% how many earn between 1 lakh and 2 lakh ko kura cha so 1 lakh to 2 lakh should obviously be 22% minus 6% which is equal to 16% oh now 990 household earn 30,000 to 1 lakh भन्दैछ हो सो पर्सेन्टेज हाम्रो कति कति सकिसक्यो 12% चाहिँ लेस देन 30k छ त्यो सक्यो एन्ड 22% मोर देन 1 lakh छ त्यो पनि सक्यो सो दिस इज इक्वल टु 34% इज ओभर ठिकै छ हैन नाउ हाम्रोमा कति रिमेनिङ छ 100 minus 34 which is equals to 66
66% is remaining. Okay, so 66% earned between 30,000 to 1 lakh. Okay, किन भन्दाखेरि 12% on less than 30,000 हैन, 22% on 22% household on more than 1 lakh. So obviously 100 minus 34 total 34 भयो. So remaining को रह्यो 30,000 र 1 lakh को बिचमा त रह्यो. 1 lakh भन्दा बेसी 22 हो, 30,000 भन्दा कम्ती 12% हो. सो रिमेनिङ जो छ उनीहरू त 30,000 र 1 lakh को बिचमा हुनुपर्ने हैन, 66%. एन्ड 66% इज इक्वल टु कति हाम्रो 990. यहाँ लेखिरहेको छ 990. ओके, नाउ 66% इज 190, त्यो राखिराखौँ. ओके, सो 66% चाहिँ 990 रहेछ. अब हाम्रो मेन क्वेसन छ 1 lakh to 2 lakh भित्र चाहिँ कतिजना हुन्छन् भन्दैछ हो. सो मोर देन 1 lakh कति हो, मोर देन 1 lakh 100K, मोर देन 1 lakh कतिजना हो 22%, मोर देन 2 lakh कति हो 6%. सो बिट्विन 1 lakh र 2 lakh कतिजना हुन्छ, obviously 22 minus 6 which is equal to 16%. Okay, so 16% is between 1 lakh to 2 lakh. Now 66% 990 हो भने 16% कति हो त्यो मात्रै खोज्नु हो. Very simple. So that will be how much, 16% divided by 66% into 990. Okay, so यो percent यसलाई काटिदिउँ, 16 by 66 into 990. As you can see 11 बाट divisible हुने रहेछ. 11 into 6 is 66, 11 into 9 is 99, 3 into 3 is 9, 3 into 2 is 6, 2 into 8 is 16, 8 into 3 is 24, यो 0 पनि छ 240. Okay, so हाम्रो precise answer आयो B. 240 is the correct answer of question number 3. Okay, so let's go to the next one. Okay, now let's go to this question. So there are 13 two-digit consecutive odd numbers. Okay, if 39 is the mean of first 5 such numbers, then what is the mean of all the 13 numbers? Mean भनेको पनि average हो. So 13 वटा numbers odd numbers छ, ठिकै छ. 39 is the mean of first 5. So 1 2 3 4 5 को odd. The numbers चाहिँ अब हामीलाई थाहा छैन कुन कुन हो, तिनीहरूको एभरेज चाहिँ 39 रहेछ. ओके, नाउ अरु 13 जनाको उयो के भन्छ एभरेज कति हुन्छ भन्दैछ. नाउ लेट अस युज आवर कमन सेन्स. ओके, सो 1 to 5 को एभरेज चाहिँ 39 हो भने 1 to 5 को एभरेज चाहिँ 39 हो भने 1 to 13 को एभरेज कति हो सोध्दैछ हैन. So 1 to 5 को एभरेज 39 हो भने and it is odd number. So let's say 3, 5, 7, 9, 11 यस्तो odd number हुन सक्छ. So बीचको number should be 39. Got it? Because बीचको number should be 39 किन भन्दाखेरि यो 37 होला, यो 30, यो 41 होला, यो 43 होला, यो 35 होला हैन हो. किन भन्दाखेरि बीचको नम्बर 39 भयो नि 37 plus 41 divided by 2 गर्दा पनि 39 नै हुन्छ. 43 र 35 गरेर डिभाइड गरे पनि 39 नै हुन्छ. सो फर्स्ट 5 नम्बरको मिडल नम्बर चाहिँ 39 हो, त्यही चाहिँ एभरेज हुन्छ. न अब हामीलाई के चाहियो, 13 वटा नम्बर छ 1 देखि 13 सम्म हैन, उयो 6 वटा छ, एउटा छ, त्यही अझै 6 वटा छ. सो टोटल गरेर 13 वटा भयो. यो 7th नम्बर हामीले चाल पायो भने हामीले त्यो नम्बर एभरेज चाल पाइहाल्छ. सो फर्स्ट नम्बर 35 हो, सेकेन्ड 37, 39, 40, 43 is the 5th, 45 is the 6th, 45 is the 6th and 47th is obviously the के भन्नु the middle number. So
47 इज द आन्सर। सो तपाईँजनालाई यो त मैले ज्यादा नै सजिलो प्रकारले गरेँ जस्तो लाग्थ्यो होला, बट दिस इज जस्ट प्लेन कमन सेन्स नि। अब एउटा अड नम्बरको एभरेज कति हुन्छ? एउटा जस्तै 1,3,5 लिएँ अरे, यसको एभरेज कति हुन्छ? 3 हुन्छ नि, किनकि हेर्नुहोस् है 1 + 3 + 5 डिभाइडेड बाई 3 विल बी 1 + 5 is 6, 6 + 3 is 9, 9 divided by 3 is 3. So एभरेज त 3 नै हुन्छ नि। इभन 1, 2, 3 को एभरेज 2 हुन्छ होइन, त्यो सिरियली जाँदैछ भने नम्बर। नभए 1, 2, 3, 4, 5 छ भने 3 हुन्छ एभरेज। यो अड नम्बर्सबाट छ भने, इभन छ अरे सपोज 1, 2, 3, 4 छ अरे, एभरेज विल बी 2.5, 2 र 3 को बिचमा होइन। सो दिस इज लाइक के भन्नु, यो कमन सेन्सको कुरा हो, यो चाहिँ प्र्याक्टिस गर्दै गर्दा थाहा हुने कुरा हो। सो क्वेसन नम्बर 4 को आन्सर इज 47। अब तपाईँहरूको के टेक्निक छ, तपाईँहरूले लामो टेक्निकले पनि गरेको हुनसक्छ, जिम गरेको हुनसक्छ, बट दिस इज अ सिम्पल वे अफ सल्भिङ दिस। ओके, द्याट्स वाइ आई वान्टेड टु टेक दिस क्वेसन अप सो द्याट यु गेट अ डिफ्रेन्ट अप्रोच क्या। त्यो जुनै पनि क्वेसनलाई अब एभरेज त्यहाँदेखि टोटल खोजिरहेको, त्यहाँदेखि डिभाइड गरिरहेको त्यस्तो प्रकारले नसोच्नुहोस्, अलिकति आउटसाइड द बक्स पनि सोचेर ट्राई गर्नुहोस्। ओके, सो लेट्स गो टु द 5th क्वेसन। ओके, दिस वान चाहिँ इज अ टफ क्वेसन, यो चाहिँ मलाई पनि धेरै टफ लाग्यो, देख्दाखेरि टफ छ। ओके, सो कन्सिडर द फलोइङ डेटा। एभरेज मार्क्स केटीहरूको चाहिँ 9 छ इङ्ग्लिसमा। ओके, अन्त यो साँच्ची एभरेज मार्क्स इन म्याथ्स थियो, त्यो मिस भएछ। ओके, म्याथ्स नम्बर जेसुकै लेख्दा पनि हुन्छ, जुनै सब्जेक्ट, द्याट डजन्ट म्याटर। त्यसमा चाहिँ 8 आएछ, बोइजको इङ्ग्लिसमा 8 आएछ, 7 आएछ, बोइज अलिकति कम्ती मार्क्स आउँदो रहेछ उनीहरूको। ओभरअल एभरेज चाहिँ 8.8 र यहाँ एक्स। ओके, एभरेज इङ्ग्लिसको ओभरअल एभरेज 8.8, यताको एक्स। नाउ वाट इज द भ्याल्यु अफ एक्स इन द अबभ टेबल भन्दैछ। सो नाउ द डिफिकल्टी इज नम्बर अफ गर्ल्स हामीलाई थाहा छैन, लेट्स से नम्बर अफ गर्ल्स इज एम, एन्ड नम्बर अफ बोइज पनि थाहा छैन हामीलाई, लेट्स से दिस इज एन। ओके, सो टोटल के भन्छ 9 इन्टु नम्बर अफ गर्ल्स गर्दाखेरि इङ्ग्लिसको मार्क्स आयो, प्लस 8 इन्टु नम्बर अफ बोइज गर्दाखेरि यो आयो, त्यो डिभाइडेड बाई एम प्लस एन, नम्बर अफ बोइज एन्ड गर्ल्स, तिनीहरूको एभरेज चाहिँ 8.8 आउँदैछ। ओके, नाउ सिमिलरली 8 इन्टु नम्बर अफ गर्ल्स, यो म्याचको लागि, प्लस 7 इन्टु नम्बर अफ बोइज डिभाइडेड बाई एम प्लस एन टोटल होइन गर्दा चाहिँ एक्स आउँदैछ। सो हाम्रोमा यहाँ हेर्नुभयो भने 3-3वटा भेरिएबल छ, एक्स इज अल्सो अननोन, एम इज अल्सो अननोन, एन इज अल्सो अननोन, 3टा भेरिएबल छ, अन्त यिनीहरूको एभरेज खोज्नु पर्नेछ। सो वेन एभर वी हेभ जस्ट 2 इक्वेसन एन्ड 3 भेरिएबल्स वी क्यानट सल्भ द क्वेसन। ओके, नर्मली, तर यसमा चाहिँ सल्भ हुन्छ। ओके, सो लेट अस ट्राई दिस क्वेसन। यसलाई चाहिँ अब डाइरेक्ट सोचेर गर्नु चाहिँ निकै साह्रै खालको क्वेसन छ। सो 9m + 8m, 9m कहाँबाट आयो? गर्ल्सले एभरेज इङ्ग्लिसमा 9 मार्क्स लायो, सो टोटल कति लायो? 9 इन्टु एम, नम्बर अफ गर्ल्स चाहिँ हामीले एम अज्युम गरेको, अन्त बोइजहरूले कति लायो? 8 इन्टु एम, 8 उनीहरूको एभरेज हो, एन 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 हुनुपर्छ, 8 इन्टु एन, अन्त उनीहरू टोटल नम्बर अफ बोइज चाहिँ एन छ। सो टोटल मार्क्स इन इङ्ग्लिस चाहिँ उनीहरूको कति हो भन्दाखेरि 9m + 8m इज टोटल मार्क्स इन इङ्ग्लिस, द्याट डिभाइडेड बाई number of boys and girls will give us the average, and the average is 8.8. Okay, now 9m plus 8n is equal to 8.8m plus 8.8n. now m लाई 8.8 उता लगाउँ, n लाई उता लगाउँ, यसलाई यता ल्याउँ, so 0.2m is equal to 0.8n. okay, so m is equal to 4n. so number of girls is 4 times the number of boys रहेछ। अब त्यो हामीले बुझ्यौँ हो। now m is equals to 4n. now यो सेकेन्ड इक्वेसन छ, त्यसलाई अर्को पेजमा गरौँ होला। so the second equation which we have is, यहाँ इक्वेसन 2 लेखिदिन्छु, यहाँ इक्वेसन 1 लेखिदिन्छु, 8m into 7n
8m plus 7n m plus n is equals to x. x कति हो हामीलाई खोज्नु भनेको छ। न यो कहाँबाट आयो 8m कहाँबाट आयो उनीहरूको म्याचमा एभरेज हो 8 गर्ल्सको हैन अन्त गर्ल्स कतिजना छ m जना छ अन्त बोइजको कति हो 7 अन्त बोइज कतिजना छ n जना छ अन्त एभरेज x हो। x इज व्हाट वी हैव टु फाइन्ड। नाउ m कति हो m इज 4n सो m मा 4n लेखिदिइहालौँ प्लस 7n लाई n राखौँ अन्त मुनि पनि m लाई 4n लेखिदिउँ प्लस n लाई n लेखिदिउँ। सो दिस इज इक्वल टु 8 into 4 is 32n plus 7n divided by 5n. Okay, now 32 plus 7 is 39n divided by 5n. So nn काट्यो into 2 into 2 दुईपट्टि गर्यो भने 78 divided by 10 हुन्छ। 78 divided by 10 is 7.8 and x is equal to 7.8. So the answer is A. Okay, so अलिकति कम्प्लिकेटेड छ देख्दाखेरि अलिकति तर्सिने खालके छ। सो तपाईहरुलाई अगाडि नै क्वेशन गराएर तर्साइहालेको सो दैट एक्जाममा यस्तो खालके क्वेशन आइहाल्यो भने तपाईहरु नतर्सिनुस् आरामले सल्भ गर्नुस् सल्भ भइहाल्छ। ओके तर जहिले पनि जुन चाहिँ क्वेशन चाहिँ तपाईहरुलाई अलिक सारो सारो लाग्दैछ त्यो चाहिँ लास्टमा गर्नुस्। ओके फर्स्ट टाइममा गरेर फेरि रङ भएर त्यही निराश नहुनुस् लास्टमा गर्नुस्। ओके सो दिस इज द फाइनल क्वेशन फर दिस टपिक एन्ड देन यो क्वेशन चाहिँ अल्दो इट्स भेरी सिम्पल तर यसमा चाहिँ धेरै सिली मिस्टेक्स हुने चान्सेस छ। ओके सो यो सिली मिस्टेक्स बेसी भएकोले गर्दा चाहिँ आई एम टेकिङ अफ दिस क्वेशन। सो वान साइड अफ अ 1.01 किलोमिटर लङ रोड। सो 1.01 किलोमिटर भनेको के हो 101 मिटर बिकज 1 किलोमिटर इज इक्वल्स टु 1000 मिटर 1 के भनेको 1000 हो त्यो त सबैलाई थाहा छ हैन। सो 1 किलोमिटर सो 101 plants are planted at equal distance from each other भन्दैछ। ओके सो 101 plants are planted भनेको के हो सपोज 11 वटा प्लान्ट्स प्लान्टेड छ सोचौँ ल ट्राई टु इमेजिन दिस 1 2 3 4 5 10 11 1 2 3 10 11 ओके सो 11 वटा प्लान्ट सपोज यो इक्जाम्पलको लागि यो क्वेशनलाई बुझ्नुको लागि 11 वटा प्लान्ट्स प्लान्टेड छ भन्यो भने नि टोटल नम्बर अफ स्पेस व्हाट इज द स्पेस बिट्विन 5 कन्जेक्युटिभ प्लान्ट्स भन्दैछ। सो दुईटाको बीचको पहिला स्पेस निकालौँ त्यहाँदेखि 5 वटाको बीचको स्पेस चाहिँ निस्किहाल्छ। सो जब 11 वटा प्लान्ट्स लाउँछ नि स्पेस चाहिँ 10 वटा हुन्छ जस्तै 1 2 3 9 10 ओके स्पेस चाहिँ 10 वटा हुन्छ। धेरैजनाले चाहिँ मिस्टेक के गर्छ भने तपाईको लेट्स युज वन मोर पेज 101 मिटर प्लान्टेड छ हैन कतिवटा प्लान्ट छ 101 वटा प्लान्ट छ। सो 10 मिटरको इन्टरभलमा प्लान्ट गरेको छ भनेर सोच्छ तर त्यस्तो होइन किनभने प्लान्ट्स पो 101 छ त त्यो उनीहरु दुईजनाको बीचमा स्पेस चाहिँ 11 वटा छ भने 10 वटा हुन्छ 101 वटा छ भने चाहिँ 100 वटा हुन्छ एउटा कम्ती हुन्छ किन भन्दाखेरि तपाईले यहाँ देखिहाल्नुभयो 1 र 2 को बीचमा एउटा छ त्यसो गर्दै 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 10 र 11 को बीचमा चाहिँ 10th वटा हुन्छ। सो यही प्रकारले यसरी जाँदै जाँदै 100 र 101 मा पुग्यो भने पनि 100 र 101 मा चाहिँ 100 पुगेको हुन्छ स्पेसिङ बिट्विन द प्लान्ट्स। ओके सो एक्चुअलमा चाहिँ यो होइन दिस इज इनकरेक्ट एक्चुअलमा चाहिँ 110 मिटरको बीचमा चाहिँ 100 को स्पेसिङ हुन्छ 100 वटा प्लान्ट्स हुन्छ 100 को स्पेसिङ हुन्छ 100 वटा प्लान्ट्स हुन्छ लाइक 100 वटा स्पेस हुन्छ। सो इन्डिभिजुअल स्पेसको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि 10.1 मिटर। ओके तपाईले 10 मिटर लेख्नु भयो भने चाहिँ त्यही इनकरेक्ट भइहाल्छ। ओके सो that is one mistake which we can make. Now another mistake which we can make is UPSC ले चाहिँ यस्तो खालके क्वेशन नै दिन्छ जहाँ चाहिँ तपाईले मिस्टेक गर्न सक्छ हो उनीहरुको फेभरेटै यस्तो खालके क्वेशन हो। Now another question is what is the distance between 5 consecutive plants? Okay so suppose तपाईले एउटा मिस्टेक गरेर 10 मिटर निकाल्नु भयो रे 5 consecutive plants into 5 गर्दियो
50 मिटर आइहाल्यो ओके यहाँ 50 मिटर आन्सरमा पनि छ यो टिक गर्यो सो द्याट इज इनकरेक्ट डाइरेक्ट इन्टु 5 गर्नु हुँदैन वाट इज डिस्टेन्स बिट्विन 5 कन्जिक्युटिभ प्लान्ट्स भन्दा यहाँ हेर्नुहोस् 1 देखि लिएर 5 सम्म कतिवटा प्लान्टरको स्पेसिङ छ 4टाको मात्रै स्पेस छ नि हेर्नुहोस् त 1 2 3 4 ओके सो एउटाको स्पेस हामीले कति भेटाएको थियो एउटाको स्पेस भेटाएको थियो हामीले 10.1 सो एउटाको बिचमा 10.1 छ यस्तो 4टाको बिचमा कति हुन्छ भन्दाखेरि 10.1 into 4 which is equal to 40.4 meter. This is the correct answer. Okay, 40.4 meter is the correct answer. किनभने 5वटाको बिचमा स्पेस भन्दाखेरि डाइरेक्ट इन्टु 5 गर्नु होइन प्लान्ट नम्बर 1 यहाँ छ प्लान्ट नम्बर 5 यहाँ छ तिनीहरूको बिचमा स्पेस कति छ 1 2 3 4 5 एउटाको कति थियो 10.1 यो त मैले यहाँ सल्भ गरेर तपाईलाई देखाइहालेँ सो 5वटाको बिचमा गर्नुको लागि 10.1 into 4 गर्नुपर्छ ना कि 5 ओके सो हामीले यो मिस्टेक गरेको भए अन्त इन्टु 5 गरेको भए 50 मिटर आउँथ्यो त्यहाँ गल्ती हुन्थ्यो होइन हामीले सपोज 10 मिटर विच इज इनकरेक्ट त्यो गरेर 4 मिटर चाहिँ करेक्ट गरेको भए यो चाहिँ करेक्ट गरेको भए 40 मिटर आउँथ्यो अन्त यहाँ ए राइट हुन्थ्यो सो दिस इज अल्सो इनकरेक्ट यिनीहरूले हेर्नुहोस् एक एकवटा गल्तीको यिनीहरूले अप्सन दिएको छ क्या वेयर एभर यु आर मेकिङ अ मिस्टेक दे हेभ एन अप्सन फर इट सो 40 मिटर यहाँ पनि गल्ती हुन्थ्यो त्यहाँदेखि अर्को गल्ती हामीले कहाँ गर्नु सक्थ्यो यो 10.1 त हामीले करेक्टै ल्यायो तर 10.1 मा चाहिँ हतारमा हामीले 5 गरेर 50.5 निकालेको भए त्यो पनि गलत हुन्थ्यो यो पनि यिनीहरूले अप्सनमा दिएको छ सो वेयर एभर देयर इज अ चान्स अफ मेकिङ मिस्टेक इच एन्ड एभ्री प्लेसमा यिनीहरूले एउटा अप्सन बनाएको छ द्याट इज वाइ आई अलवेज इन्करेज स्टुडेन्ट्स टु डु युपिएससीको क्वेसन बिकज युपिएससीले एकदम सोचेर सम्झेर दामी दामी क्वेसन बनाउँछ बिकज 1 इयरमा उनीहरूले 80वटा क्वेसन बनाउनु छ 1 इयरमा सो उनीहरूले त्यो 80वटा क्वेसन कस्तो दामी बनाउँछ उनीहरूले त्यो डिफिकल्टी लेभल पनि राम्ररी मोड्युलेट गरेको हुन्छ त्यहाँदेखि सबैवटा टपिकलाई कभर गर्नु खोजेको हुन्छ सो उनीहरूले यस्तो दामी बनाएको हुन्छ धेरैवटा टेस्ट सिरिजहरू कमर्सियल ग्रेड टेस्ट सिरिजहरू कस्तो हुन्छ भन्दाखेरि टेस्ट यति बेसी टेस्ट अब लाइक कति भन्नु एकदम कम्ती प्राइसमा 1000वटा टेस्ट त्यस्तो टेस्ट हुन्छ त्यो डल्लै प्र्याक्टिस गरेर त्यसको त्यो लिमिटै छैन त्यो प्र्याक्टिस गरिसक्दैन पनि प्लस त्यसमा यस्तो यस्तो क्वेसन हुन्छ न त्यो क्वेसन इक्जाममा आओस् न त्यसले कुनै कन्सेप्ट पनि क्लियर हुन्छ त्यसै त्यो टाइम वेस्ट हुने क्वेसन क्या लाइक हुन्छ नि 10वटा नम्बर दियो त्यसको एभरेज खोज भन्यो कुनै के दियो त्यसको एभरेज खोज भन्यो त्यस्तो खालके अब बस just to increase the quantity they give all sorts of question so we have to be very careful सपोज कुनै टपिकमा हामी अलिकति विक छ भने त्यो टपिकलाई अलिकति एक्स्ट्रा पढेको ठिकै हो तर सबै टपिकलाई ज्यादा डिप पढेर टाइम वेस्ट गर्नु पनि राम्रो होइन फोकस अन युपिएससी एन्ड एसपिएससी इफ यु आर प्रिपेरिङ फर एसपिएससी होइन इफ यु आर प्रिपेरिङ फर युपिएससी जस्ट फोकस अन युपिएससी इफ यु आर प्रिपेरिङ फर क्याट फोकस अन क्याट वाट एभर यु आर प्रिपेरिङ फर त्यसकै प्रिभियस इयर क्वेसन्सलाई फोकस गर्नुहोस् अन्त त्यसको कन्सेप्ट क्लियर गर्नुहोस् ओके सो द्याट इज इट फर टुडे थ्याङ्क यू भेरी मच एन्ड स्टे ट्युन फर द नेक्स्ट वान